धेरै धेरै धन्यवाद छ, बधाई छ हामी सम्पूर्ण कार्यलाई प्रकाशको दारीमा मात्र आउनुभएको छ। बुढा धुरुसीलाई ल्याइनौ, धुरुसी आउँदैछ, यो हजुरहरू यता परेर जिल्ला परेर नहेर्ने होला, धुर्मुसीले पछाडि पकेट मार्दै लायो होस् अनि तपाईँको सम्दिनी चाहिँ आउनु भएन। सम्दिनी चाहिँ स्टपको दम्दी, स्टप एरिया चाहिँ स्टपको दम्दी नै हुन्छ होइन त हजुर। हेर न बुढा मस्केको अतिथिको आसन ग्रहणको लागि म बल्छी दुर्वेज्यूलाई एकदम अनुरोध गर्छु, किनभने उहाँलाई बल्छी दुर्वे भन्दै खुसी लाग्छ, मरिच मान श्रेष्ठ भन्दा त्यति खुसी लाग्दैन। यो केटी जुन कार्यक्रममा जाँदाखेरि पनि एउटा न एउटालाई यसो गरेकै हाल्छ, आज मैले आफै अगाडि हाल्छु।